अलिकति नजर तिम्रो झुकाएर आओ, अलिकति नजर तिम्रो झुकाएर आओ आओ। बादल जस्तो कालो केस फुकाएर आओ, बादल जस्तो कालो केस फुकाएर आओ। सही त लागे न, ठिक छ। अब उहाँले उहाँले त्यस्तै सुन्नुभयो होइन, यसमा पनि दुःख मन छैन। बिस्तारै बिस्तारै ठुलो भएपछि चाहिँ जब कुद्ने हुन्छ नि। अनि अब नमस्ते दर्शकबिन, स्वागत छ तपाईँहरूलाई। र यतिखेर केही समय अगाडि सामाजिक सञ्जाल फेसबुकमा उहाँहरूको भिडियो एकदमै धेरैले रुचाउनु भएको थियो। विमला तामाङ र जेठा मुर्मु सन्देशको आवाजमा उहाँहरूले जनम जनम जिउलासँगै भन्ने गीत गाउनु भएको थियो। र त्यो सामाजिक सञ्जाल फेसबुकमा अपलोड भएपछि धेरैभन्दा धेरै व्यक्तिहरूले पोजिटिभ कमेन्ट्सहरू पनि गर्नुभएको छ। र उहाँहरूको विषयमा त हामीले अगाडि नै भिडियो तपाईँहरूमा आज लिएर आइसकेका छौँ। उहाँहरूको विषयमा धेरै तपाईँहरूले थाहा पाइसक्नु भएको छ। जेठा मुर्मु सन्देश हामीसँग हुनुहुन्छ। जेठा मुर्मु सन्देशले गीत मात्र गाउने होइन, उहाँले विभिन्न जनावरहरूको क्यारिकेचर गर्नुहुन्छ, मान्छेको क्यारिकेचर गर्नुहुन्छ। उहाँमा भएको अरू प्रतिभा पनि हामी तपाईँहरूमा आज राख्दैछौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई। दुध फाट्यो भने सिलाएर खाऊ, दुध फाट्यो भने सिलाएर खाऊ, हड्डी मात्र परे मासुमा मिलाएर खाऊ। यदि तिम्रो इच्छा र चाहना पुरा गर्न सकेन भने सात ठाउँ पहिला गए पनि अन्तिम चोटि मैसँग आउने आशा दिलाएर जाऊ। नमस्कार। साह्रै राम्रो यो सायरी, मुक्तक होइन। तपाईँको नाम नै एक्स्ट्रा लाग्यो, यो कसरी नाम रह्यो? जेठा मुर्मु सन्देश मेरो यो नाम होइन। जेठा मुर्मु भनेको नाम हो होइन, जेठा जेठा भए पनि कन्ठा भए पनि होइन, मेरो नागरिकताको नामै जेठा मुर्मु छ होइन। यसो अलिअलि थोरै थोरै लेख्ने भएको हुनाले होइन, मैले यो सन्देश चाहिँ मैले आफैले होइन राखेको। अब एक दुईजना हामी सँगै पढ्दाखेरि होइन साथीहरूले जिस्काउँथ्यो कि यो जेठा भनेको तिमीलाई अलिक राम्रो नाम लागेन हो, अर्को अर्को एक्स्ट्रा राख भन्नुभयो। न तले साथीहरू ल त सन्देश भनेर बोलाऊ नि त भनेर भन्दाखेरि होइन त्यतिकै त्यतिकै जेठा मुर्मु सन्देश भयो। कतिपयले चाहिँ तपाईँलाई मुर्मुको ठाउँमा ममा पनि भन्यो भन्दै हुनुहुन्थ्यो के अरे, अस्ति एकचोटि दाईले भिडियो खिच्दै गर्दाखेरि होइन मैले उहाँलाई मुर्मु भनेको थिएँ, तर उहाँले मोमो भनेर सुन्नुभएछ होइन, अथवा जे जस्तो भए पनि भाइरल भयो होइन, ठिकै छ, केही छैन। मोमो भन्दा चाहिँ त्यति सही लागेन होला त? सही त लागेन, ठिक छ। अब उहाँले उहाँले त्यस्तै सुन्नुभयो होइन, यसमा पनि दुःख मन छैन होइन। अनि अब तपाईँले गीत गाउन थाल्नुभएको त धेरै लामो समय भएछ, त्योसँगै तपाईँमा अरू क्षमताहरू पनि धेरै छन् होइन, अब के गर्नुहुन्छ आज देखाइदिनुहोस् न तपाईँको प्रतिभा। गीतहरू पनि गीतहरू त छँदैछ होइन, कविताहरू पनि लेखिन्छ होइन, गीतहरू लेखिन्छ, साथै वाद्यवादनहरूमा पनि तबला हार्मोनियम कङ्गो होइन यस्तै ड्रमहरू अनि किबोर्डहरू मादलहरू होइन बजाइन्छ। अनि त्यति मात्रै नभएर क्यारिकेचर्सहरू यसो होइन क्यारिकेचरहरू पनि गरिन्छ। ल क्यारिकेचर नै सुरु गराउन त सुरुमा के को गर्नुहुन्छ? सुरुमा ठिक छ, मिलबाट गर्छु है त। ओके। गाउँघरमा अब टुक्रुकै मिल बज्छ पहिला, म त्यो बेला सानै थिएँ होइन, सानै हुँदाखेरि मैले यो मिल टुकटुकी मिल सुनेको, तर अहिले हराइसक्यो होला सायद होइन। अनि त्यो टुकटुकी मिल चाहिँ यस्तो यसरी बज्छ, यो चाहिँ स्टार्ट भएको अब बन्द हुन्छ,
बिस्तारै बन्द भयो है हजुर यो त अघि नै तपाईले सुनाइ सक्नु भएको थियो यो कसरी सिक्नु भयो भन्ने कुरा अगाडिको भिडियोमै तपाईले भनि सक्नु भएको छ अब अरु के गर्नुहुन्छ तपाई अरु अब कुकरमा सिटी लागेको हैन ओके ल अब अब खाना पाक्दै छ मानेलु हैन कुकरमा सिटी लाग्दाखेरि यसरी बज्छ हैन कसरी बज्छ ल यसै हो होइन सिटी लाग्यो अहिले है सिटी लाग्यो अब के गर्नु अब एउटा कुकुरको गर्छु है त ओके ल मानि लिउँ हामी सुनसान ठाउँमा छौँ होइन सुनसान ठाउँमा छौँ मान्छे पनि फटाफट हिँडिरहेको हुन्छ त्यो बेला यो सुनसान ठाउँमा कुकुर बसेर चाहिँ यसरी रुन्छ होइन यसरी कुकुर रोइरहेको हुन्छ होइन अलिकति स्वरले कुकुर रोयो साह्रै राम्रो गर्नुभयो के गर्नुहुन्छ कुकुर यसरी रोइरहेको हुन्छ होइन अनि त्यसपछि मैले अघि भनेको थिएँ मान्छे फटाफट हिँडिरहेको हुन्छ त्यो बाटोमा होइन अनि कुकुर रुँदै गर्दाखेरि एकजना व्यक्ति चाहिँ त्यो कुकुर भएतिर पुग्छ क्या अनि कुकुर चाहिँ तर्सिँदै पुग्छ त्यो बेलाको आवाज यसरी कुकुर भुक्छ होइन अनि कुकुर भुकेको सुनेर फेरि अर्को कुकुर आइपुग्छ होइन अनि त्यो दुइटा कुकुरको बिच झगडा हुन्छ त्यो बेलाको आवाज एउटा कुकुर चाहिँ हार्छ होइन त्यो बेलाको आवाज होइन कुकुर यसरी हारेर हार्ने चाहिँ त्यसरी गराउँछ हजुर हजुर हारेर त्यसरी कराउँदै भएको छ क्या कुकुरको आवाज सुनाइसक्यो होइन अब बाख्राको आवाज होइन बाख्रा यसरी कराउँछ दुईवटा बाख्राको आवाज अब अब होइन दुईवटा बाख्रा कराइराखेको अवस्था दुईवटा बाख्रा कराइसक्यो अब बाख्राले घाँस खाँदै गरेको बेलाको आवाज होइन बाख्राले अब घाँस पनि चबाउँछ होइन कराउँदै पनि गर्छ क्या त्यो बेलाको आवाज अब बाख्राले घाँस पनि खाइसक्यो होइन अब बाख्रा ब्याउँदै गरेको बेलाको आवाज अब बाख्रा ब्याउन लागेको छ
सायद भइसक्यो होला हैन गाह्रो भयो हैन निकै गाह्रो हामी अन्त्यमा छौँ तपाईँको प्रतिभाहरू खास गरी आज चाहिँ तपाईँको गायनभन्दा अरू प्रतिभाहरू राख्न खोजेका थियौँ तैपनि तपाईँको आवाज एकपटक सुन्नै पर्ने हुन्छ होइन तपाईँको फ्यानहरू जो तपाईँको आवाज रुचाउनेहरूको लागि त्यो कुन अरू कुनै छ भने एउटा गाइन दिनुहोस् न त ठिक छ म एउटा शुभ परिवारको गाउँछु है अलिकति नजर तिम्रो झुकाएर आओ अलिकति नजर तिम्रो झुकाएर आओ आओ बादल जस्तो कालो केस फुकाएर आओ बादल जस्तो कालो केस फुकाएर आओ अलिकति नजर तिम्रो झुकाएर आओ एकदमै राम्रो गीतहरू सुनाइदिनु भयो तपाईँको प्रतिभाहरू राख्नुभयो होइन अब अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शकमा अन्तिममा अब के भन्छु अब यही नै हो अब हाम्रो गीत सङ्गीत कलाकला प्रस्तुति प्रतिभाहरू सुनिदिनु होला हेरिदिनु होला माया गरिदिनु होला होइन साथै हामी सहयोगको पनि अपेक्षा गरेका छौँ होइन अझै हामीलाई हाम्रो गीत सङ्गीतहरू सुनेर केही अब राम्रो नराम्रो होइन अब छुट्याइदिनु होला राम्रो लाग्यो भने पनि यहाँले सहयोग गर्नुहोला यस्तै यस्तै भन्न चाहन्छु हुन्छ समय दिनुभयो तपाईँले आफ्नो प्रतिभाहरू राखिदिनु भयो दर्शक महानुभावहरूको लागि र त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धन्यवाद छ किनभने अब तपाईँले श्रोता दर्शक सामु होइन मेरो कलाकला गीत सङ्गीत प्रतिभा राख्न मौका दिनुभएको छ होइन तपाईँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच